युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिचे सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्। नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँहरूको लागि एउटा यस्तो टिप्स लिएर आएको छु जुन कि तपाईँलाई एकदमै काम लाग्नेछ यदि तपाईँको फोन भएको छ लक, जसको तपाईँले पासवर्ड बिर्सिनु भएको छ, अथवा पिन बिर्सिनु भएको छ, अथवा फिङ्गर प्रिन्ट जुन थियो त्यो बिर्सिनु भएको छ, अथवा धेरैचोटि फिङ्गर हानेर जब त्यो जिमेलको पासवर्ड मागिरहेको छ त्यो बिर्सिनु भएको छ भनेदेखि आज तपाईँलाई यो भिडियोले निकै नै सहयोग पुर्याउनेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेर्नु भएन भनेदेखि तपाईँले बुझ्नुहुन्नुहोस्। यदि बुझ्न मन छ भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, अनि मात्र तपाईँले बुझ्नुहुन्छ तपाईँको मोबाइललाई आफै कसरी अनलक गर्ने, आफै कसरी त्यो पासवर्डहरू हटाउने। तर याद राख्नुहोस्, यदि तपाईँले यसरी यस्तो काम आफै गर्दै हुनुहुन्छ भनेदेखि, अथवा त्यो पसलले गर्दै पनि जसले गर्दै पनि तपाईँको जे जति डाटा थियो त्यो मोबाइलमा कन्ट्याक्ट, फोन, भिडियो, सङ्ग्स, मेमोरी, इन्टरनल मेमोरीमा जति पनि सेभ थियो त्यो सबै डिलिट हुनेछ, त्यो कन्फर्म डिलिट हुनेछ, त्यो तपाईँको आउँदैन। यदि तपाईँले त्यसमा गुगल ड्राइभमा ब्याकअप बनाउनु भएको छ भने त बेस्ट भयो, होइन भने तपाईँको त्यो डाटाहरू सबै डिलिट हुनेछ। ल आउनुहोस् त सुरु गरौँ के कसरी अनलक गर्ने भन्ने कुरामा। जस्तो तपाईँहरूको यो फोन रहेको छ, यो फोन भएको छ लक, तपाईँलाई तपाईँले बिर्सिसक्नु भएको छ जुन तपाईँले त्यो राख्नुभएको त्यो प्याटर्न लक, तपाईँले बिर्सिसक्नु भएको छ त्यो प्याटर्न लक, अथवा तपाईँले त्यो फिङ्गर लक भनेदेखि जस्तो फर इक्जाम्पल आए तपाईँको मोबाइल लक छ, तपाईँले बिर्सिसक्नु भयो के हो भनेर त्यो पिन अथवा त्यो पासवर्ड अथवा त्यो कुनै एउटा प्याटर्न लक। अब यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि फर्स्टमा त तपाईँले के गर्नुहोस्, मोबाइललाई स्विच अफ गर्नुहोस्। यदि मोबाइल स्विच अफ भइरहेको छैन भनेदेखि ब्याट्री निकालेर स्विच अफ गर्नुहोस्। तर सबैभन्दा पहिला मेकस्योर गर्नुहोस् तपाईँको यहाँ साइडमा भोल्युम यो अप डाउन हुन्छ, कसैको यहीँ माथि नै भोल्युम अप डाउन हुन्छ, यो पावर के तलपट्टि हुन्छ, भोल्युम यहाँ तर पावर के यहाँ, त्यस्तो हुनसक्छ कसैको, नभए यो भोल्युम यो पावर की यतापट्टि पनि हुनसक्छ, कसैको माथि पनि हुनसक्छ। तर ख्याल गर्नुहोस् पावर की र भोल्युम की यो चाहिँ सबै मोबाइलमा हुन्छ र सबैभन्दा बढी काम गर्ने भनेको यसैले नै हो। र अर्को कुरो तपाईँको एउटा यो होम बटन हुन्छ, स्यामसङहरूको त होम बटन हुन्छ तर कुनै कुनै डिभाइसहरूको चाहिँ हुँदैन। जस्तो लिनेभोहरूको होम बटनहरू हुँदैन, तपाईँले यहाँ नेभिगेसनमा ती देख्न सक्नुहुन्छ जुन कि तिनवटा हुन्छ, तर यसमा चाहिँ होम बटन छ। र होम बटन भएको मोबाइलहरूमा चाहिँ यसरी गर्नुहोस् न, होम बटन नभए पनि गर्न मिल्छ। त्यो चाहिँ तपाईँले के गर्नुहुन्छ भनेपछि पावर बटन र भोल्युम बटनको सहयोगले। सबैभन्दा त पहिला कुरा गरौँ अब यो स्यामसङमा कसरी अनलक गर्ने। सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भनेदेखि यो पावर जुन की छ यसलाई लङ प्रेस गरेर मोबाइललाई स्विच अफ गर्नुहोस्। सबैभन्दा पहिला तपाईँले पावर किलाई लङ प्रेस गरेर देख्न सक्नुहुन्छ पावर अफ भनेर आइरहेको छ, पावर अफ गरिदिनुहोस्। कम्प्लिटली पावर अफ गर्नुहोस्। पावर अफ गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो पावर की, यो होम की, अनि यो भोल्युम अप डाउन चाहिँ होइन अप, यो अपलाई सबैभन्दा पहिला दबाउनुहोस्, च्याम्पिराख्नुहोस्। त्यसपछि यो होम की यसलाई पनि च्याम्पिराख्नुहोस्। त्यसपछि यो पावर की, पावर कीलाई पनि च्याम्पिराख्नुहोस्। तर याद गर्नु होला जब तपाईँको मोबाइल अन हुन्छ, अन हुने बित्तिकै यो पावर की जुन छ यो पावर कीलाई चाहिँ छोडिदिनु होला, अरू यो भोल्युम अप र यो होम बटन चाहिँ च्याम्पिराख्नु होला। ल अब सुरु गरौँ त, च्याप्नुहोस्। जब अन हुन्छ, अन हुने बित्तिकै छोडिदिनुहोस् यो पावर की, तर अरू की चाहिँ च्याम्पिराख्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, त्यसपछि तपाईँले छोडिदिनुहोस्। अब छोडिसकेपछि यो सेम यस्तो इन्टरफेस तपाईँले सबै मोबाइलहरूमा देख्न सक्नुहुन्छ, चाहे त्यो लिनोभोको होस्, चाहे त्यो एलजीको होस्, चाहे त्यो अरू कुनै स्यामसङहरूको डिभाइसमा होस्, तपाईँले सेम यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि यो एउटा यहाँ अप्सन हुन्छ तपाईँको, देख्न सक्नुहुन्छ तपाईँले यहाँ वाइप डाटा फ्याक्ट्री रिसेट भनेर आएको छ, यसैलाई सिलेक्ट गरेर तपाईँले त डाटाहरू सबै इरेज गरेर तपाईँले मोबाइललाई अनलक गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने हुन्छ भनेदेखि यो तलमाथि सार्नको लागि यसलाई यो टचले चाहिँ काम गर्दैन, यो जुन भोल्युम अपडाउन बटन छ यसले तलमाथि गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि कुरा रह्यो ओकेको, ओके चाहिँ यदि तपाईँको यो होम बटन छ भनेदेखि होम बटनले काम गर्छ कसैको, कसैको चाहिँ पावर कीले काम गर्छ ओकेको काम, ओकेको काम तपाईँको पावर कीले नि गर्न सक्छ, अथवा होम बटन छ भने होम बटनले गर्न सक्छ। होम बटन छैन भनेदेखि कन्फर्म तपाईँको पावर कीले काम गर्छ त्यो ओकेको काम। जस्तो अहिले म वाइप डाटा फ्याक्ट्रीमा गएँ, ओके गर्न पऱ्यो, यसमा चाहिँ
होम बटनले नै काम गर्छ स्यामसङहरूमा, तर कसै कसैमा चाहिँ सरी यसमा चाहिँ अहिले मेरो चाहिँ पावर किले नै काम गर्छ, तर कसै कसैकोमा चाहिँ होम बटनले काम गर्छ। म तपाईँलाई ओके गरेर देखाउँछु। डाटा फ्याक्ट्री रिसेटमा म गएँ, देख्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ ओके गरेँ। ओके गर्ने बित्तिकै तपाईँलाई यति धेरै अप्सनहरू आउँछ, यति धेरै अप्सन आएमध्ये तपाईँले एउटा अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन कि रहेको छ यस डिलिट अल युजर डाटा। सरी ब्याक भयो, वाइप डाटा रिसेटमा जानुहोस्, फ्याक्ट्री रिसेटमा जानुहोस्, त्यहाँ त्यहाँ गएर यसले ओके गर्नुहोस्। ओके गरेर तपाईँ यो यस डिलिट अल युजर डाटा भन्नेमा जानुहोस्, त्यहाँ गएर यो पावर की च्यापेर ओके गरिदिनुहोस्। यस्तो गर्नुभयो भने तपाईँको मोबाइल सब डाटा इरेज हुन्छ, तर अहिले चाहिँ म गर्दैन किनकि मलाई डाटा इरेज गर्नु छैन, मैले पासवर्ड बिर्सेको छैन। तर जब तपाईँले यसलाई ओके गरेर डाटाहरू सब डिलिट गरिसक्नुहुन्छ, त्यो डाटाहरू डिलिट गर्ने बित्तिकै तपाईँको अगाडि फेरि यस्तो स्क्रिन आउँछ। फेरि यस्तो स्क्रिन आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ माथि फर्स्टमा नै यो सिलेक्ट अटो सिलेक्ट भएको छ, जुन कि तपाईँको रहेको छ रिपोर्ट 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 सिस्टम नाउ भनेर जुन फर्स्ट अप्सनमा सिलेक्ट भइरहेको छ। सिम्पली त्यसैमा तपाईँले यो पावर किले ओके गरेर छोडिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको मोबाइल अफ हुन्छ, अफ भएर अन हुँदाखेरि सिम्पली तपाईँको जस्तो त्यो नयाँ मोबाइल थियो सेम त्यस्तै नयाँ मोबाइल जस्तै तपाईँको अगाडि इन्टरफेस देख्न सक्नुहुन्छ। अहिलेलाई यति नै साथीहरू, यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला, र साथी समक्षहरू पनि सेयर गर्न नबिर्सनु होला, र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै। जय नेपाल, बाय बाय।